नमस्कार तथा न्यानो अभिवादन। यो कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरकार। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रै सरकारको प्रतीक्षामा रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरूलाई स्वागत गर्न चाहे। म कार्यक्रम प्रस्तुता ज्योति बोगटी। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रै सरकार सदा चाहिँ यहाँहरूले गणतन्त्र एफएम 95.1 मेगाहर्जको ध्वनि तरङ्गबाट पूर्वाञ्चलभरि नै सुन्न सक्नुहुन्छ भने अनलाइनमा www.गणतन्त्रखबर.com का माध्यमबाट विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथसाथै हामी फेसबुक लाइभका मार्फत पनि जोडिएका छौँ। यहाँहरूले आफ्नो जिज्ञासा फेसबुक लाइभको कमेन्ट बक्समा गएर पनि टिपाउन सक्नुहुन्छ। साथसाथै हाम्रो स्टुडियोको टेलिफोन सम्पर्क नम्बर 025-532-231, सम्पर्क नम्बर 025-532-231बाट पनि यहाँहरूले प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू विशेषज्ञ चिकित्सकसँग राख्न सक्नुहुन्छ। दर्शक तथा श्रोता, कोरोना सङ्क्रमण र स्वस्थ जीवनशैलीका विविध पक्षहरूबारे यो जेठ महिनाभर विविध छलफलमूलक कार्यक्रम लिएर उपस्थित हुने क्रममा आज हामी दोस्रो भाग अन्तर्गत उपस्थित भइसकेका छौँ। आजको यस विशेष श्रृङ्खलामा हामी कोरोना सङ्क्रमण, यसको उपचार र यसका दीर्घकालीन जटिलताहरूका बारेमा विशेषज्ञ चिकित्सकसँगको प्रत्यक्ष अन्तर्क्रियाका साथ उपस्थित भइसकेका छौँ। आजको यस छलफलका लागि हामीहरूमा उपस्थित हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा डिपार्टमेन्ट अफ जनरल प्र्याक्टिस एन्ड इमर्जेन्सी मेडिसिन विभागमा असिस्टेन्ट प्रोफेसरका रूपमा कार्यरत वरिष्ठ चिकित्सक डाक्टर रूपक भण्डारी। डाक्टर रूपक भण्डारी वङ्का स्पाइस रुट फर यङ डक्टर्स मुभमेन्ट नेपालको अध्यक्षका रूपमा पनि कार्यरत हुनुहुन्छ। अब ढिला नगरिकन विशेषज्ञ चिकित्सकसँगको छलफलतर्फ लाग्न चाहे। डाक्टर साहब, स्वागत छ यहाँलाई आजको कार्यक्रममा। हजुर, धन्यवाद। डाक्टर साहब सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। हजुर डाक्टर साहब, आज हामी कोरोना सङ्क्रमण र स्वस्थ जीवनशैलीबारे जेठ महिनाभर गरिने कार्यक्रमको दोस्रो श्रृङ्खला अन्तर्गत उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी कोरोना सङ्क्रमण, यसको उपचार र यसका दीर्घकालीन जटिलताहरूबारे छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आँकडालाई लिएर म कार्यक्रम सुरु गर्न चाहे। डाक्टर साहब, आजको आँकडालाई हेर्ने हो भने चाहिँ कोरोना सङ्क्रमण नेपालभरिमा 4,487 जनामा देखिएको छ भने 6,080 जना निको भएका छन्। साथसाथै 116 जनाको भने दुःखद निधन भएको छ। केही दिन यता कोरोना सङ्क्रमणको दर कम देखिए जस्तो छ। डाक्टर साहब, वास्तवमा कोरोना सङ्क्रमण के नेपालमा घटेकै हो त? यहाँको दृष्टिकोणमा के रहेको छ डाक्टर साहब? अब सर्वप्रथम त यो 1-2 दिनको आँकडालाई मात्रै लिएर अब घट्यो भनेर हामीले अहिले मान्न चाहिँ हुँदैन। अब यो आँकडा घटेकै हो भन्नका लागि कम्तीमा पनि हामीले 2 हप्ता जति पुग्नुपर्ने हुन्छ। र अब यो अहिले नेपालमा फैलिएको दोस्रो कोरोनाको वेभ हो। र यो वेभमा चाहिँ नि अब यो वेभ चाहिँ नि घट्ने क्रममा छ भनेर भन्नका लागि चाहिँ नि स्थिर रूपमा 2 हप्तासम्म लगातार केसहरू घट्दै गइरहेको देखियो भने मात्र हामीले मान्न मिल्छ। 1-2 दिनको आँकडालाई हेर्दैमा अब घट्दैछ भन्न मिल्दैन अहिले। हजुर, भनेपछि चाहिँ त्यही अनुसार केही दिनको कोरोना सङ्क्रमण घट्यो भनेर अब हामी बाहिर निस्किन मिल्छ, अब त केही टेन्सन छैन भन्ने त्यो मानसिकता चाहिँ हामीले लिनु भएन होइन डाक्टर साहब? हजुर डाक्टर साहब, कार्यक्रमको सुरुवातमा प्रश्न राख्न चाहे। डाक्टर साहब, कोरोना सङ्क्रमित व्यक्तिहरूमध्ये कस्ता व्यक्तिहरू आइसोलेसनमा बसेर नै ठिक हुन सक्छन् भने कस्ता व्यक्तिहरू चाहिँ अस्पताल जानुपर्ने हुनसक्छ डाक्टर साहब? हजुर, अब यो प्रश्नको उत्तर दिनुभन्दा पहिले चाहिँ नि अब कोरोनाको कति प्रकारले चाहिँ नि मान्छेहरूलाई असर गर्न सक्छ पहिला त्यो बुझौँ है। यदि कोरोना सङ्क्रमितलाई चाहिँ नि हामीले 3 भागमा वर्गीकरण गर्न सक्छौँ। पहिलो सामान्य सङ्क्रमित, जसलाई हामी माइल्ड इन्फेक्सन भन्छौँ। कोरोना सङ्क्रमितमध्ये करिब 80% चाहिँ यो माइल्ड इन्फेक्सन मात्र हुने हुन्छ। र यो माइल्ड इन्फेक्सन अथवा सामान्य सङ्क्रमण भन्नाले चाहिँ ज्वरो, सुक्खाखोकी, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद अथवा गन्ध हराउने यी यस्ता लक्षणहरू मात्र देखिने हुन्छन्। र दोस्रो वर्ग भनेको मध्यम अथवा मोडरेट इन्फेक्सन भनिन्छ। र मोडरेट इन्फेक्सनमा चाहिँ नि बिरामीलाई यो सामान्य लक्षण बाहेक श्वास फेर्न अलिक गाह्रो हुने, छाती दुख्ने र शरीरमा अक्सिजनको मात्रा अलिकति घट्दै जाने। तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि अक्सिजन दिँदाखेरि चाहिँ नि उसको अक्सिजनको मात्रा चाहिँ नि 92% भन्दा बढी कायमै रहन्छ।
ती व्यक्तिहरू चाहिँ नि मोडरेटमा पर्ने र तेस्रो वर्ग भनेको चाहिँ नि गम्भीर प्रकारका अर्थात् सिभियर इन्फेक्सन। अब यो मोडरेट इन्फेक्सन चाहिँ नि करिब 15% कोरोना सङ्क्रमितहरूमा देखिन्छ भने सिभियर इन्फेक्सन चाहिँ नि करिब 5%मा मात्रै देखिन्छ। अलिक गाह्रो किसिमको राख्छ। अब यो सिभियर गम्भीर प्रकारको भन्नाले चाहिँ नि अब जसमा चाहिँ नि यो अक्सिजन दिँदा पनि होइन अक्सिजनको मात्रा शरीरमा कम नै रहन्छ, जसमा चाहिँ नि यो श्वास प्रश्वासको समस्या अझ जटिल हुँदै जान्छ, जसमा चाहिँ नि अब होस हराउँदै जाने अथवा बेहोसीको कुरा गर्ने त्यस्तो अवस्थामा पुग्छ, अथवा जसमा चाहिँ नि यो छारे रोगको जस्तो लक्षणहरू देखिन्छ, अथवा जसमा चाहिँ नि मुटु कलेजो अथवा मृगौलामा चाहिँ गम्भीर असर देखिन्छ। यी चाहिँ गम्भीर प्रकारका सङ्क्रमितहरू हुन्। र अब यो अघि तपाईँको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ अब जसमा यो सामान्य लक्षणहरू माइल्ड सिम्टम्सहरू देखिन्छ उनीहरू चाहिँ नि होम आइसोलेसनमा बस्न सक्छन्। तर होम आइसोलेसनमा बस्दाखेरि चाहिँ नि उनीहरूले दिनहुँ आफ्नो स्वास्थ्यको हेरचाह गर्नु पऱ्यो र आफ्नो शरीरमा अब जस्तै अब यो नाडीको गति भयो, शरीरमा अक्सिजनको मात्रा यो पल्स अक्सिमिटरले हेर्ने भयो, श्वास प्रश्वासको गति भयो, सकिन्छ भने अब ब्लड प्रेसरहरू भयो है, यी चाहिँ नि अब घरमै चाहिँ नि आफैले यो जाँचेर हेर्न सकिन्छ। र यदि केही कथन कदाचित केही गम्भीर लक्षणहरू देखियो भनेदेखि चाहिँ उसले अस्पतालमा सम्पर्क गर्न सक्छ। र यो जुन मोडरेट र सिभियर यिनीहरूलाई चाहिँ नि हस्पिटलमा भर्ना गर्नुपर्ने हुन्छ। यी खालका बिरामीहरू चाहिँ नि घरमा बसेर उपचार सम्भव हुँदैन। हजुर डाक्टर साहब, भनेपछि कस्ता बिरामी अस्पताल जाने र कस्ता बिरामीले चाहिँ घरमै बसेर उपचार गर्ने बारे पनि हामीले जानकारी पायौँ डाक्टर साहब। अब अस्पताल भर्ना भएका सबै बिरामी चिकित्सक हुन्छन् या अस्पतालमा भर्ना भएका बिरामीलाई पनि कतिलाई सामान्य रूपमा उपचार गरेर ठिक गर्न सकिन्छ र कतिलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब, यसबारे पनि केही बताइदिनुहोस् न। हजुर, अब अस्पतालमा भर्ना हुने हामीले कुरा गऱ्यौँ कि मोडरेट र सिभियर जो मध्यम खालका र गम्भीर खालका सङ्क्रमितहरू हुन्छन् उनीहरू चाहिँ अस्पतालमा भर्ना भएर बस्नुपर्ने बिरामीहरू हुन्छन्। र तीमध्ये अब जो मोडरेट मध्यम खालका सङ्क्रमितहरू हुन्छन् उनीहरू पनि तिनीहरूमध्ये केही चाहिँ नि गम्भीर सङ्क्रमित हुन सक्ने सम्भावना रहन्छ नै। र त्यस कारणले गर्दाखेरि चाहिँ अस्पतालमा भर्ना भएका हरेक बिरामीलाई चाहिँ नि स्पेसल एटेन्सन दिनु अत्यावश्यक छ। तर त्यसमा पनि अब जो वृद्धहरू हुन्छन् 60 वर्ष गरेका वृद्धहरू हुन्छन् जसमा चाहिँ नि इम्युनिटी पावर अलिक कम हुन्छ, जस्तै अब एचआइभी जस्ता बिरामीहरू, जस्तै क्यान्सर रोग लागेका बिरामीहरू, जो केमोथेरापीमा हुन्छन् त्यस्ता बिरामीहरू, र त्यसबाहेक अब यो दीर्घरोगीहरू जस्तै अब मुटु वा फोक्सोको दीर्घरोगीहरू, कलेजो अथवा मृगौलाको दीर्घरोगीहरू, सुगरका बिरामीहरू, प्रेसरका बिरामीहरू, यी बिरामीहरूलाई चाहिँ अझ विशेष ध्यान दिनुपर्ने जरुरी हुन्छ। किनभने यी बिरामीहरू गम्भीर प्रकृतिका सङ्क्रमित हुने सम्भावना कुनै पनि बेला रहन्छ। तर त्यसो भन्दै यो गम्भीर प्रकृतिको सङ्क्रमण चाहिँ नि अरू बिरामीमा हुँदैन भन्ने चाहिँ होइन है। हजुर हजुर, भनेपछि डाक्टर साहब हाम्रो अस्पताल जुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रहेको छ यसमा अपनाइने उपचार पद्धति पनि यसै अनुसार हुन्छ होइन डाक्टर साहब? हजुर, पक्कै पनि। अब हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र नभई नेपालभरि अथवा भनौँ विश्वभरि नै अपनाइने उपचार पद्धति यसरी नै हो। हजुर हजुर, दर्शक तथा श्रोता, यदि तपाईँहरूले भर्खरै हामीलाई सुनिरहनु भएको छ र भर्खरै हेरिरहनु भएको छ भने यो कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रै सरकार। आजको यस विशेष श्रृङ्खलामा हामी कोरोना सङ्क्रमण, यसको उपचार र यसका दीर्घकालीन जटिलताहरूबारे विशेषज्ञ चिकित्सक डाक्टर रूपक भण्डारीसँग प्रत्यक्ष अन्तर्क्रिया गरिरहेका छौँ। यहाँहरूले आफ्नो जिज्ञासा राख्नका लागि फेसबुकको कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन सम्पर्क नम्बर 025 532 231, सम्पर्क नम्बर 025 532 231मा पनि सम्पर्क गरेर आफ्ना जिज्ञासा प्रत्यक्ष रूपमा विशेषज्ञ चिकित्सकसँग राख्न सक्नुहुन्छ। डाक्टर साहब, अब भने म अर्को प्रश्नतिर लाग्न चाहेँ। हामीले कार्यक्रम सञ्चालन गर्ने भनेपछि धेरै हाम्रा दर्शक तथा श्रोताहरूले प्रश्नहरू पठाउनु भएको थियो। त्यही मध्ये एउटा प्रश्न छ, कस्ता बिरामीहरूलाई अक्सिजन, आइसियु वा भेन्टिलेटरको आवश्यकता पर्छ? कस्ता बिरामीलाई चाहिँ यी विविध किसिमका उपचारको आवश्यकता पर्छ डाक्टर साहब? हजुर, अब जो सामान्य सङ्क्रमित हुन्छन् माइल्ड किसिमका उनीहरूलाई अक्सिजन, आइसियु अथवा भेन्टिलेटर आवश्यक पर्दैन।
जो मोडरेट अथवा मध्यम सङ्क्रमित हुन्छन् उनीहरूलाई चाहिँ नि अक्सिजनको आवश्यकता पर्दछ। त्यो अक्सिजन चाहिँ नि अब हामीले यो मास्कका रूपमा दिन सकिन्छ। र अब आइसियु चाहिने बिरामी भन्नाले जो गम्भीर प्रकृतिका बिरामीहरू हुन्छन् उनीहरूलाई चाहिँ नि आइसियु चाहिन्छ। आइसियु भन्नाले चाहिँ नि यो इन्टेन्सिभ केयर युनिट हो। यसमा चाहिँ नि जसलाई प्रत्यक्ष निगरानी चिकित्सकहरूको नर्सहरूको होइन प्रत्यक्ष निगरानीमा 24 घन्टा हरेक पल उपचार चाहिने बिरामीहरू हुन्छन् तिनीहरूलाई चाहिँ नि आइसियुमा राख्ने गरिन्छ। अब आइसियुमा राख्ने बिरामीहरूमा अब जसको अब ब्लड प्रेसरहरू एकदम कम भएर ब्लड प्रेसर बढाउने औषधि चलिरहेको हुन्छ होइन, जसमा चाहिँ नि अब होस अलिक कम हुन्छ, जसमा चाहिँ नि अब थप सङ्क्रमण भएर बिरामी अझ जटिल परिस्थितिमा गुज्रिरहेको हुन्छ, जसको मुटु कलेजो अथवा मृगौलाले राम्रोसँग काम गरिरहेका हुँदैनन्, ती बिरामीहरूलाई चाहिँ नि आइसियुमा राख्नुपर्ने हुन्छ। र आइसियुमा चाहिँ नि भेन्टिलेटरमै राख्नुपर्ने बिरामीहरूलाई चाहिँ नि भेन्टिलेटरमै राख्नुपर्ने बिरामीहरू भनेको चाहिँ जसमा चाहिँ नि श्वास प्रश्वासको समस्यामा थप जटिलता भई अब रेस्पिरेटरी फेलियर हुन्छ, अब फोक्सोले राम्रोसँग कामै गर्न नसकेपछि उसलाई चाहिँ नि कृत्रिम श्वास प्रश्वास दिनुपर्ने हुन्छ अथवा यो एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुन्छ। यो पनि एक प्रकारको जटिलता हो फोक्सोमा भने। अब यी यस्ता लक्षणहरू देखियो भने उसलाई चाहिँ नि कृत्रिम श्वास प्रश्वासका लागि चाहिँ नि भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। तसर्थ अब आइसियु भनेको गम्भीर प्रकृतिका बिरामीलाई राख्ने ठाउँ भयो र त्यसमा पनि भेन्टिलेटर भनेको चाहिँ नि जसको फोक्सोले राम्रो काम गर्न नसकेर जसलाई कृत्रिम श्वास प्रश्वास दिनुपर्छ ती खालका बिरामीहरूलाई चाहिँ नि भेन्टिलेटरमा राखिन्छ। हजुर हजुर, भनेपछि डाक्टर साहब आम मानिसहरूमा एकदमै कन्फ्युजन भएको कुरा चाहिँ आइसियु र भेन्टिलेटर धेरैले सुनिरहेको विषय थियो तर राम्रोसँग थाहा नभएको विषय थियो। यसबारे पनि यहाँले प्रकाश पारिदिनु भयो डाक्टर साहब। डाक्टर साहब अब भने आइसियु र भेन्टिलेटरमा जुन हजुरले अलि गाह्रो किसिमका जसलाई अलि गाह्रो किसिमको लक्षणहरू देखिएको छ उहाँहरूलाई उपचार गर्ने पद्धति भनेर भन्नुभयो, यस्तो अवस्थामा पुगेका बिरामीहरू चाहिँ निको हुने दर के कस्तो रहेछ को छ डाक्टर साहब, यसबारे पनि बताइदिनुहोस् न। अब यो गम्भीर प्रकृति को रोग चाहिँ नि सङ्क्रमण चाहिँ नि करिब 5%मा हुने गर्दछ है। अब जो आइसियु अथवा भेन्टिलेटरमा पुगेका हुन्छन् तीमध्ये करिब 30देखि 35% जस्तो भनौँ न त्यस्ता खालको बिरामीहरू चाहिँ नि उपचार पाउँदै पनि रोग यो कोरोनाले परास्त गर्न सक्दैनन् र मृत्युवरण गर्न बाध्य हुन्छ। र बाँकी जस्तै अब करिब 60% चाहिँ नि उनीहरू चाहिँ नि अब सिभियर गम्भीर प्रकृतिको रोग भइकन पनि उनीहरू चाहिँ नि कोरोनालाई परास्त गर्न पनि सफल हुन्छ। हजुर हजुर, डाक्टर साहब भनेपछि विभिन्न रोगका जटिलताहरू अनुसार चाहिँ को चाँडै निको हुने र कसलाई अलिकति धेरै समय लाग्न सक्छ वा दुःखद निधन पनि हुनसक्छ भन्ने कुरा चाहिँ त्यसले छुट्याउने रहेछ नि त डाक्टर साहब। हजुर डाक्टर साहब, अर्को प्रश्न भने के रहेको छ भने अन्य रोगहरूबाट गुज्रिरहेका बिरामी यदि सङ्क्रमित भइहालेमा के कस्ता कुरामा ध्यान दिनुपर्छ, जस्तै जो बिरामीहरू सुगर प्रेसर मृगौलाका बिरामीहरू हुनुहुन्छ यदि उहाँ सङ्क्रमित भइहालेको खण्डमा चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्छ होला? पक्कै पनि अब दीर्घ रोगीहरू छन् जसले चाहिँ नि अब लामो समयदेखि चाहिँ नि औषधि सेवनहरू गरिराख्नु भएको छ, उहाँहरू यदि सङ्क्रमित भइहाल्नु भयो भनेदेखि चाहिँ सतर्क हुनु पऱ्यो तर डराउनु भएन। र उहाँहरूले जुन यो दीर्घ रोगका लागि औषधि सेवनहरू गरिराख्नु भएको छ त्यो चाहिँ नि कन्टिन्यू गर्नु पऱ्यो, त्यसलाई छोड्न मिलेन। र उहाँ अब जस्तै सुगरका बिरामीहरू हुनुहुन्छ भनेदेखि चाहिँ नि सुगरलाई सकेसम्म कन्ट्रोलमा राख्नु पऱ्यो, प्रेसरका बिरामीहरू हुनुहुन्छ भनेदेखि चाहिँ नि प्रेसरलाई लगभग ठिक ठाउँमा कन्ट्रोलमा राखिराख्नु पऱ्यो। र यो सुगर प्रेसरको टार्गेटहरूलाई चाहिँ नि कन्ट्रोलमा राख्नाले चाहिँ नि थप जटिलता हुनुबाट चाहिँ नि बचाउन सक्छ। हजुर हजुर, र त्यसका साथसाथै अब दीर्घ रोगीहरू हुनुहुन्छ जो कोरोना सङ्क्रमित हुनुभएको छ उहाँहरू चाहिँ नि
स्वास्थ्यकर्मीसँग चाहिँ नि सम्पर्कमा रहिराख्नु अत्यावश्यक छ। किनभने उहाँहरू कुनै पनि बेलामा चाहिँ नि जटिलता रोगको जटिलतामा जान सक्नुहुन्छ। हजुर हजुर, भनेपछि चाहिँ एकदमै औषधि नै परिवर्तन गर्नुपर्ने त्यस्तो भन्ने चाहिँ हुँदैन, तर आफूलाई दीर्घ रोगहरू छ भने चाहिँ विशेष ध्यान दिनु पर्यो। स्वास्थ्यकर्मीसँग दैनिक रूपमा अथवा केही समयको अन्तरालमा भने चाहिँ उहाँहरूसँग सम्पर्कमा रहिरहनु पर्यो नि राख्छ। हजुर, धन्यवाद। डाक्टर साहब, अब भने कोरोना सङ्क्रमणको उपचारमा प्रयोग हुने केही औषधिहरूका बारेमा पनि हामी छलफल गरौँ है डाक्टर साहब। डाक्टर साहब, होम आइसोलेसनमा बस्दाखेरि धेरै आम मानिसहरूले भिटामिन सी, भिटामिन डी, जिङ्क ट्याब्लेट आदिको धेरै नै उपयोग गर्ने गरेको हामीले पाएका छौँ। वास्तवमा यसको उपयोगिता के कस्तो रहेको छ? कोरोना सङ्क्रमणको दर या भनौँ यसको जुन स्थितिलाई घटाउनलाई यो औषधिको के महत्त्व रहेको छ डाक्टर साहब? निकै राम्रो प्रश्न गर्नुभयो र जटिल पनि। अब भिटामिन सी, भिटामिन डी, जिङ्कको कुरा गर्दाखेरि यिनीहरू चाहिँ नि अब एन्टिअक्सिडेन्ट प्रपर्टी भएका औषधिहरू हुन् र यिनीहरूले चाहिँ नि शरीरमा हाम्रो इम्युनिटीलाई पनि बुस्ट गर्न सहयोग गर्छ, रोग प्रतिरोधक क्षमतालाई चाहिँ बढाउन सहयोग गर्छ नि डाक्टर साहब। तर त्यसो भन्दैमा अब विभिन्न वैज्ञानिक अनुसन्धानबाट चाहिँ नि अब यी औषधिहरूले कोरोना भाइरसको लागि स्पेसिफिकल्ली यसको उपचारको लागि नै प्रयोग गरिने कुनै आधार चाहिँ नि अहिलेसम्म भेटेका छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ नि वैज्ञानिक आधारबाट प्रमाणित नभएका औषधिहरू चाहिँ नि हामी लगभग प्रेस्क्राइब गर्दैनौँ। तसर्थ अब रुटिनली अब यो दबाईहरू चाहिँ नि प्रयोग नगर्नु नै सल्लाह दिन्छु। हजुर हजुर, भनेपछि र यदि गर्नै परेमा अब चिकित्सकको सल्लाहअनुसार मात्रै प्रयोग गर्ने सल्लाह दिन्छु। हजुर, भनेपछि कोरोना सङ्क्रमणको एकदमै निदान नै हो भनेर चाहिँ हामीले यसको प्रयोग गर्नु भएन। यदि प्रयोग गर्नु छ वा यहाँहरूलाई केही सल्लाह सुझाव छ भने चाहिँ आफ्नो स्वास्थ्यकर्मी वा चिकित्सकसँग हामीले सम्पर्क राख्नु पर्यो डाक्टर साहब। हजुर हजुर, डाक्टर साहब, अनि अर्को एउटा प्रश्न चाहिँ हाम्रो श्रोताले के पठाउनु भएको छ भने कोरोना त भाइरस हो, एक प्रकारको नोभल कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि कोभिड-19 लाग्छ। अनि यो जुन एन्टिबायोटिक्सहरूको प्रयोग गरिन्छ यो त खास गरी ब्याक्टेरिया वा अन्य कुनै जीवहरूको लागि हो। अब यसमा भाइरसले गर्दा लाग्ने रोगमा चाहिँ यसको के असर रहन्छ भनेर हामीलाई पठाउनु भएको छ, यसबारे प्रकाश पारिदिनुहोस् न डाक्टर साहब। हजुर, तपाईँले भन्नुभएको सही हो। एन्टिबायोटिक्सहरू भनेको चाहिँ नि जुन ब्याक्टेरियाको लागि चाहिँ नि ब्याक्टेरिया मार्नको लागि दिइने औषधिहरू हो। तर कोरोना भाइरस भनेको त भाइरस हो र यसले भाइरसलाई काम गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब कोरोना सङ्क्रमित बिरामीहरूले चाहिँ नि यो एन्टिबायोटिक्सको प्रयोग गर्नु उचित हुँदैन। तर त्यसो भन्दै जो गम्भीर प्रकृतिका बिरामीहरू हुन्छन्, जो आइसियुमा भएका, भेन्टिलेटरमा भएका बिरामीहरू हुन्छन्, तिनीहरूमा चाहिँ नि अब यो कोरोना सङ्क्रमण सँगसँगै ब्याक्टेरियल इन्फेक्सन पनि हुने सम्भावना चाहिँ नि उच्च रहन्छ र त्यस्ता खालके बिरामीहरूलाई चाहिँ नि चिकित्सकहरूले यो एन्टिबायोटिक्सहरू प्रेस्क्राइब गर्ने देखिन्छ र एन्टिबायोटिक्सहरू भनेको चिकित्सकको प्रेस्क्रिप्सन बिना कहिले पनि प्रयोग गर्नु हुँदैन। हजुर, भनेपछि चाहिँ अरू औषधि जस्तो चाहिँ यसलाई यत्तिकै प्रयोग गर्नु हुँदैन लाग्छ। हजुर हजुर, डाक्टर साहब, अर्को फेरि समसामयिक विषयवस्तु जुन रेमडेसिभिर औषधि छ, हामीले धेरै नै नाम सुनेको औषधि, जुन चाहिँ मान्छेहरूले औषधि किन्नका लागि लाखौँ लाख समेत खर्च गरेको हामीले समाचारमा सुन्ने गरेका छौँ र यसको कालोबजारी पनि हुने गरेको छ। कतिपय डुप्लिकेट औषधिहरू पनि यसको नाममा आउने गरेको छ। यति विशेष महत्त्वका साथ हेरिएको यो रेमडेसिभिर औषधिको महत्त्व के रहेको छ डाक्टर साहब कोरोना सङ्क्रमणलाई उपचार गर्नका लागि? यसबारे प्रश्न पारिदिनुहोस् न। अब रेमडेसिभिर भनेको चाहिँ एउटा एन्टिभाइरल औषधि हो। यसले चाहिँ नि यो भाइरसलाई चाहिँ नि मल्टिप्लाई हुनबाट पनि रोक्छ। यो कोरोना भाइरस भनेको आरएनए भाइरस हो र यो भाइरस
लाई चाहिँ नि मल्टिप्लाई वृद्धि विकास हुनलाई रेप्लिकेसन हुन्छ। त्यसलाई चाहिँ नि कम गर्ने हो यसले। र विभिन्न वैज्ञानिक खोज अनुसन्धानहरूबाट पनि यो रेमडेसिभिर औषधिले चाहिँ नि कोरोना सङ्क्रमित यो जटिल प्रकारका कोरोना सङ्क्रमित बिरामीहरूमा चाहिँ नि यो अस्पताल बस्ने समय चाहिँ घटाउने भनेको रोगको अवधि चाहिँ कम गर्ने र केही मात्रामा केही हदसम्म चाहिँ नि मृत्युदर पनि अलिकति घटाएको देखियो। तसर्थ चाहिँ नि अब यो औषधि चाहिँ नि गम्भीर प्रकृतिका कोरोना सङ्क्रमितहरूलाई चाहिँ नि चलाउने गरिन्छ। तर यो चिकित्सकको प्रेस्क्रिप्सन बिना यो औषधि कसैले पनि चलाउनु हुँदैन। हजुर हजुर, भनेपछि चाहिँ हामीले बजारमा अन्त सुने जस्तो एकदमै यसकै लागि चाहिँ यो औषधि चाहिँ रामबाण औषधि हो, यो हामीलाई जसरी पनि चाहिन्छ भनेर चाहिँ कालो बजारी गरेको जस्तो गरेर चाहिँ हामीले व्यापक रूपमा यसलाई किन्नु भएन। डाक्टर साहब हजुर हजुर डाक्टर साहब, अब भने कोरोना सङ्क्रमणको उपचारमा प्लाज्मा थेरापी पनि प्रयोग गरिन्छ भनेर हामीले सुन्ने गरेका छौँ, जुन चाहिँ हाम्रो रगतमा भएको रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने एक प्रकारको तत्त्वलाई राखेर उपचार गर्ने गरिन्छ भनेर सुनिन्छ। यसको उपयोगिता, यसको प्रयोग, महत्त्व के कस्तो रहेको छ, यसबारे पनि हामी जानौँ न डाक्टर साहब। हजुर, अब यो प्लाज्मा थेरापी भनेको चाहिँ नि अब जो कोरोना सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि कोरोना सङ्क्रमणबाट मुक्त भइसकेपछि अब ती व्यक्तिहरूको रगतमा चाहिँ नि त्यो कोरोनाको विरुद्ध जुन एन्टिबडीहरू त्यो चाहिँ नि यो कोरोना मुक्त भएको 3 महिनासम्म रहिरहने हुन्छ। र यो सैद्धान्तिक रूपमा चाहिँ नि अब यो जसलाई जो चाहिँ सङ्क्रमणबाट मुक्त भएका छन् उनीहरूको रगत निकालेर त्यो रगतको प्लाज्मा चाहिँ नि अब अहिले सङ्क्रमित व्यक्तिहरूमा चाहिँ दिँदाखेरि चाहिँ नि त्यो एन्टिबडीले चाहिँ नि यो भाइरसलाई चाहिँ नि अब बढ्न दिँदैन, त्यो चाहिँ नि सैद्धान्तिक रूपमा मानिएको छ। तर अब यो वैज्ञानिक अनुसन्धानहरूबाट चाहिँ नि प्राप्त अहिलेका नयाँ नयाँ रिसर्चहरूबाट प्राप्त यो कन्क्लुजन अनुसार चाहिँ नि यो प्लाज्मा थेरापी गर्दा अथवा नगर्दा खासै भिन्नता देखिएन। न रोगको समयलाई घटाउन सक्यो, न मृत्यु दरलाई नै घटाउन सक्यो। तसर्थ चाहिँ नि अब अहिले रिसेन्ट न्युजहरूमा चाहिँ नि WHO ले पनि प्लाज्मा थेरापीलाई चाहिँ रेकमेन्ड गरेको छैन र अहिले यो इन्डियन मेडिकल एसोसिएसनले पनि प्लाज्मा थेरापीलाई चाहिँ नि रेकमेन्ड गर्दैन। अब नेपालमा पनि कतिपय सेन्टरहरूमा चाहिँ नि अब प्लाज्मा थेरापी गर्न बन्द भइसक्यो, तर कुनै कुनै सेन्टरहरूमा चाहिँ नि अझै पनि यसलाई चलाएको देखिएको छ। तर यो रिसेन्ट वैज्ञानिक अनुसन्धानहरूबाट प्राप्त नतिजा अनुसार चाहिँ नि यसको खासै उपयोगिता देखिएन। हजुर हजुर डाक्टर साहब, वास्तवमा स्टेरोइड औषधि भनेको के हो, किन भन्दाखेरि यसको महत्त्व अहिले सामाजिक सञ्जालमा एकदमै हामीले धेरै रूपमा देखेका छौँ। कतिपय चिकित्सकहरूले पनि तपाईँहरू आइसोलेसनमा बसिरहनु भएको छ, यस्तो यस्तो अवस्था छ, तपाईँहरूलाई गाह्रो परेको खण्डमा चाहिँ यो स्टेरोइड औषधिहरू लिन सक्नुहुन्छ भनेर त्यसरी हामीले समाचारहरू यी यावत कुराहरू देख्ने गरेका छौँ। वास्तवमा यसको महत्त्व के रहेको छ डाक्टर साहब, किन यति धेरै चर्चामा स्टेरोइड औषधि आइरहेको छ? अब यो स्टेरोइड पनि अब यो कोरोना सङ्क्रमणको उपचारको रूपमा चाहिँ प्रयोग गरिने औषधि हो। तर यो स्टेरोइड औषधि कोरोना सङ्क्रमित जो कोही बिरामीलाई चाहिँ दिन मिल्दैन। जो अब मध्यम र गम्भीर प्रकृतिका सङ्क्रमणबाट गुज्रिरहेका हुन्छन्, मोडरेट र सिभियर इन्फेक्सन जसलाई हुन्छ, उनीहरूलाई चाहिँ नि कुनै चिकित्सकको परामर्शमा चाहिँ नि चिकित्सकको प्रेस्क्रिप्सनमा चाहिँ नि हामीले स्टेरोइड चाहिँ नि दिन्छौँ। र यसको यो चाहिँ एन्टी इन्फ्लामेटरी एक्सनको कारणले गर्दाखेरि चाहिँ नि यो रोगलाई थप जटिल हुन दिँदैन। र अब यो डक्टरको प्रेस्क्रिप्सन बिना जो कोहीले पनि जस्तै अब सामान्य लक्षण भएका बिरामीहरूले पनि स्टेरोइड लिने गरेको धेरै देखिएको छ। तर यो गर्नु सरासर गलत हो र यो गरिनु हुँदैन पनि, किनभने यो स्टेरोइडको आफ्नै हानि नोक्सानीहरू पनि छन् हैन। त्यसले झन् यो उपचारमा थप जटिलता ल्याउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि कुनै पनि चिकित्सकको प्रेस्क्रिप्सन बिना यो औषधि प्रयोग गर्नु हुँदैन। हजुर
डाक्टर साहब, वास्तवमा स्टेरोइड औषधिहरू भन्नाले कस्ता कस्ता औषधि पर्दछन्? जस्तै उदाहरणका लागि डाक्टर साहब। अब यो स्टेरोइड भन्ने औषधिभित्र चाहिँ नि अब यो डेक्सामेथासोन यो जनरली प्रयोग भएको, त्यसबाहेक प्रेडनिसोलोन अथवा मिथाइल प्रेडनिसोलोन यिनीहरू चाहिँ प्रयोग गरिन्छ। हजुर हजुर, भनेपछि दर्शक तथा श्रोता, भर्खरै हामीले विशेषज्ञ चिकित्सकबाट जान्न पायौँ कि स्टेरोइड आदि औषधि, एन्टिबायोटिक आदि औषधिहरूको चाहिँ हामीले यत्तिकै प्रयोग गर्नु हुँदैन। यहाँहरूको समस्याहरूलाई मध्यनजर गरेर आफ्ना स्वास्थ्यकर्मी या चिकित्सकहरूको प्रेस्क्रिप्सन पछि मात्र यहाँहरूले प्रयोग गर्नुपर्ने हुँदो रहेछ। डाक्टर साहब, स्टेरोइड औषधिको प्रयोगका कारण देखिने समस्या जुन कालो ढुसी भनेर हामी नेपाली भाषामा बुझ्ने गर्छौँ, म्युकोरमाइकोसिस, यो सङ्क्रमणको बारे पनि केही बताइदिनुहोस् न डाक्टर साहब। अब यो अहिलेको प्रसङ्गमा चाहिँ निकै चर्चामा रहेको यो रोग हो म्युकोरमाइकोसिस, जसलाई अङ्ग्रेजीमा ब्ल्याक फङ्गस पनि भनिन्छ र नेपालीमा कालो ढुसी नामले चिनिन्छ। यो एक प्रकारको यो फङ्गस अथवा ढुसीले हुने रोग हो। यो एकदमै बिरलै देखिने रोग हो, रियर रोग। अब तर अहिले यो कोरोना भाइरसको सङ्क्रमण बढिरहेको बेलामा भारतमा विशेष गरी यो रोगको चाहिँ महामारी नै फैलिएको देखिन्छ। साधारणतया विश्वमा अब प्रति 10 लाख एकजना अथवा 2 जनामा चाहिँ देखिने यस्तो सङ्क्रमण अहिले भारतमा करिब 10,000 व्यक्तिहरूमा चाहिँ देखिसकेको छ। र यो सङ्क्रमण हुने जस्तो रिस्कहरू चाहिँ भनेको जो यो सुगरका बिरामीहरू हुन्छन्, जसमा चाहिँ नि सुगर अनियन्त्रित रूपमा गइरहेको छ, राम्रो कन्ट्रोलमा छैन जसको सुगर, त्यो व्यक्तिहरूमा, र जसको इम्युनिटी पावर अलिक कम छ, जस्तै अब लामो समयदेखि अब यो स्टेरोइड औषधिहरू कुनै बिमारीको लागि खाइरहेका छन् भने त्यस्तो बिमारीहरूमा, अथवा एचआइभी भएको बिरामीहरूमा, अथवा क्यान्सर पीडित बिरामीहरूमा, यस्ता बिरामीहरूमा चाहिँ नि यो रोग विशेष गरी देखिएको छ। र जुन भारतमा अहिले देखिएको यो ब्ल्याक फङ्गस छ, यो करिबन 90देखि 95% चाहिँ नि सुगरका बिरामीहरू देखियो, र त्यसमा पनि करिब 70% चाहिँ नि सुगर कन्ट्रोल नभएको देखियो। तसर्थ अब यो इम्युनिटी कम भएका, सुगर भएका बिरामीहरूले चाहिँ नि विशेष ध्यान दिनु अत्यन्त जरुरी छ। अब यसको कुरा गर्दाखेरि चाहिँ नि अब यो रोगको पहिचान कसरी गर्ने त्यसको कुरामा जाउँ। अब यसका लक्षणहरू भनेको चाहिँ नि सुरुमा अब यो टाउको दुख्ने, नाक बन्द हुने, नाकबाट यो कालो अथवा रगत मिसिएको सिङ्गाना हुने, पछि पछिमा अब दृष्टि परिवर्तन हुने, दाँत दुख्ने, दाँत हल्लिने जस्ता समस्याहरू हुन्छ, र अनुहारको एकापट्टि सुन्निने, रातो हुने अथवा दुख्ने, अथवा अनुहारमा कालो घाउ अथवा खटिरा देखिने, यी यस्ता समस्याहरू देखियो भनेदेखि तुरुन्त स्वास्थ्य कर्मीसँग सम्पर्क गर्नु अति आवश्यक छ। र अब यसलाई चाहिँ नि अब यो चिकित्सकहरूले कसरी पहिचान गर्छन् त भन्दाखेरि अब जुन यो खकार अथवा सिङ्गानको जाँच गर्ने, अथवा चाहिँ नि अब यो घाउ खटिरा छ भने त्यो घाउ खटिराबाट सानो मासुको टुक्रा निकालेर प्रयोगशालामा जाँच गरेर यसको पहिचान गर्ने गरिन्छ। र अब यसको उपचार भनेको चाहिँ नि अब जति भागमा चाहिँ नि यो रोग फैलिएको छ त्यो भाग पुरै सफा गर्नुपर्छ। भनेको त्यसले असर गरेका भागहरू चाहिँ मरिसकेका तन्तुहरू हुन्छन्, ती सबै निकाल्नुपर्ने हुन्छ। र यदि यो अब आँखामा पनि पुगेको छ भनेदेखि यो आँखा नै उसको ज्योति नै घुम्ने भयो, छुट्ने डर भयो, अथवा चाहिँ अब यो मस्तिष्कमा माथि सर्दै मस्तिष्कसम्म गयो भनेदेखि चाहिँ नि अब त्यसले यो छाडेको जस्तो समस्याहरू अथवा होस कम हुने समस्याहरू, तिनीहरू त्यो जटिलताहरू ल्याउन सक्छ, अथवा मृत्यु समेत हुन सक्छ। अब यसले फोक्सोमा गयो भने निमोनिया गराउने हुन्छ। अब यो रोग लागिसकेपछि यो यसको मृत्यु दर चाहिँ एकदमै ज्यादा देखिएको छ, करिब 70देखि 80% चाहिँ मृत्यु भएको यो भारतको आँकडाबाट देखिन्छ।
र तसर्थ अब यसलाई चाहिँ नि सुरुमै पहिचान गर्नु अथवा चाहिँ नि यो रोग लाग्नै नदिनु होइन, त्यसमा चाहिँ नि बढी हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। हजुर हजुर, भनेपछि डाक्टर साहबका अनुसार यो रोगका लक्षणहरू जुन हजुरले भर्खरै बताउनु भयो, यी लक्षणहरू चाहिँ हामीले चाँडोभन्दा चाँडो पहिचान गर्नु पर्यो र यदि यस्ता लक्षणहरू देखिएको खण्डमा छिटोभन्दा छिटो चिकित्सकसम्म हामी पुग्नु पर्यो त डाक्टर साहब। हजुर, र यो खतरनाक पनि रहेछ। त्यसैले दर्शक तथा श्रोता, जब जब तपाईँहरूलाई कालो ढुसीको सङ्क्रमण देखिन थाल्छ, यहाँहरूले तुरुन्तै चिकित्सकसँग सम्पर्क गर्नुहोला। डाक्टर साहब, नेपालमा भने यसको अवस्था के कस्तो रहेको छ र के यो रोग निदान गर्न सकिन्छ वा भनौँ यसलाई उपचारबाट पूर्ण रूपमा निको पार्न सकिन्छ डाक्टर साहब? नेपालमा अहिलेसम्म त्यति ज्यादा मात्रामा नदेखिए पनि फाटाफुट्टा रूपमा यो रोगहरू देखिएका छन् र अब यो रोगको सुरुको अवस्थामा नै निदान गर्न सक्यो भनेदेखि यो रोगको उपचार सम्भव छ। तर यदि यो रोग बल्झिँदै लेट स्टेजतिर पुग्यो भनेदेखि चाहिँ नि यो बिरामीको मृत्युदर चाहिँ नि यसले बढाउँछ। हजुर हजुर, डाक्टर साहब, अब भने हामीले धेरै सुनिरहेका औषधिहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। जस्तै हामीले एन्टिबायोटिक औषधिको बारेमा चर्चा गऱ्यौँ, साथसाथै विविध छलफलहरू पनि हामीले गऱ्यौँ। डाक्टर साहब, अब भने आयुर्वेदिक औषधिको बारेमा पनि हामी केही जानौँ न, के कस्तो रहेको छ, किनभने हामीले दैनिक रूपमा पनि विविध आयुर्वेदिक औषधिहरू जस्तै बेसार पानी, अदुवा, गुर्जो आदिहरूको धेरै नै प्रयोग गर्ने गरेको पाइन्छ। सामाजिक सञ्जालहरूमा पनि व्यापक रूपमा यसबारेमा चर्चा पाइने गरेको छ। के यसले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ वा भनौँ कोरोना ठिक पार्नमा यसको केही महत्त्व रहेको छ त डाक्टर साहब? अब यो जुन आयुर्वेदिक औषधिहरूको कुरा गर्नुभयो तपाईँले, यो आयुर्वेदिक औषधिहरू भयो, अब यो जडीबुटीहरू भयो, यिनीहरूमा चाहिँ केही मात्रामा अब यो मेडिसिनल प्रपर्टीहरू होइन, अब रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पनि सहयोग गर्ला। तर यसबारेमा चाहिँ नि यो वैज्ञानिक अनुसन्धानहरूबाट चाहिँ नि त्यस्तो प्रमाणित भएका छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ नि यो रिसर्चबाट प्रमाणित नभएका कुराहरूलाई चाहिँ नि हामीले अब यो उपचार विधिमा ल्याउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ नि यो रोगले चाहिँ नि कोरोनालाई चाहिँ नि परास्त गर्न सक्छ भनेर भन्नु चाहिँ नि गलत हो। हजुर हजुर, भनेपछि चाहिँ अब यसका लागि यो नै रामबाण जस्तो औषधि भनेर जति पनि चर्चाहरू गर्ने गरिन्छ त्यसको पछि चाहिँ हामी लाग्नु पर्ने राख्छ। हजुर, र यदि प्रयोग गर्नु नै छ भने चाहिँ कसरी प्रयोग गर्न सकिन्छ? जस्तै आयुर्वेदिक चिकित्सकहरूको सम्पर्क या सल्लाह के लिन सकिन्छ कि? किन भन्दाखेरि कतिपय हामीले समाचारहरूमा अध्ययनहरूमा हामीले के देखेका छौँ भने आयुर्वेदिक औषधिहरूको धेरै प्रयोगका कारणले गर्दाखेरि उहाँहरूको कलेजो, पित्त, विविध ग्रन्थि र विभिन्न शरीरका भागहरूमा असर गरेको देखिन्छ। यसको उपयोग सही तरिकाले कसरी गर्न सकिन्छ होला डाक्टर साहब? अब यदि आयुर्वेदिक उपचार, आयुर्वेदिक औषधिहरू नै प्रयोग गर्नु छ भने चाहिँ यो आयुर्वेदिक चिकित्सकको सल्लाह अनुसार चाहिँ लिन सकिन्छ। अब यो जस्तो पाए त्यस्तै गरेर आफूले मन लाग्दै गरेर चाहिँ प्रयोग गर्नु हुँदैन। हजुर हजुर, डाक्टर साहब, हामीले धेरै औषधिहरूका बारेमा छलफल गऱ्यौँ। हामीले छलफल गरेका औषधीय गुणहरू र भनौँ विविध औषधिहरूका छलफल बाहेक पनि अन्य औषधिहरू प्रयोग गरेको पाइन्छ या के कस्तो रहेको छ डाक्टर साहब? यसबारे पनि केही बताइदिनुहोस् न। अब यो कोरोना सङ्क्रमणकै उपचारको लागि भनेर चाहिँ विभिन्न नयाँ औषधिहरूमा चाहिँ अनुसन्धानहरू भइरहेका छन् र त्यसमा अब अहिले चर्चाको विषय रहेको यो टोसिलिजुम्याब, जुन यो चाहिँ नि एक प्रकारको मोनोक्लोनल एन्टिबडी भनेर भन्छन्। यसले चाहिँ नि विभिन्न अनुसन्धानहरूबाट प्राप्त नतिजा अनुसार चाहिँ यो रोगले चाहिँ नि यो औषधिले चाहिँ नि यो गम्भीर प्रकारका कोरोना सङ्क्रमितहरूलाई चाहिँ नि निको पार्नलाई चाहिँ नि सहयोग गरेको देखिएको छ र यसले चाहिँ नि मृत्युदर पनि अलिक कम गरेको देखिएको छ।
त्यो कारणले गर्दाखेरि चाहिँ नि यो रोग यो टोसिलिजुम्याब भन्ने औषधिको चाहिँ प्रयोग बिस्तारै बढ्दै गएको देखिएको छ। विदेशी मुलुकहरूमा त अब अलि अगाडिदेखि प्रयोग भएको औषधि भारतमा पनि चल्दैछ र हिजो भर्खरै नेपालको औषधि व्यवस्था विभागले चाहिँ यो औषधि प्रयोगको लागि नेपालमा अनुमति दिएको छ। तर यसको कस्टका कारणले गर्दाखेरि चाहिँ नि कतिपयले चाहिँ नि यो प्रयोग गर्न नसक्ने अवस्था छ। किनभने अब यो एक डोजकै करिब 60,000 नेपाली रुपियाँ रहेको छ। तसर्थ अब यो धेरैले चाहिँ प्रयोग गर्न नसक्ने अवस्था। हजुर हजुर डाक्टर साहब, कोरोना सङ्क्रमणको उपचारका क्रममा हामी चिकित्सक या स्वास्थ्य कर्मीले आफूले गर्न सकेसम्मका उपायहरू लगाएका हुन्छौँ, बिरामीलाई निको पार्नका लागि हरसम्भव प्रयास गरेका हुन्छौँ। यद्यपि बिरामीहरूको दुःखद निधन हुने गर्दछ। कोरोना सङ्क्रमणका क्रममा बिरामीहरूमा उपचारका क्रममा के कस्तो जटिलताहरू देखिने गरेको छ डाक्टर साहब? अब यो कोरोना सङ्क्रमणको कम्प्लिकेसन्सहरूको कुरा गर्दाखेरि चाहिँ यसले विभिन्न अङ्गहरूमा चाहिँ विभिन्न जटिलताहरू ल्याउने गर्दछ। अब यो जटिलता कम्प्लिकेसन्स हुने चाहिँ नि प्रतिशत भनेको चाहिँ करिब 5 देखि 15% सङ्क्रमितहरूमा चाहिँ यो जटिलताहरू देखिने गर्दछ। अब यो क्रमशः कुरा गर्दै जाउँ। क्रमशः अब फोक्सोमा चाहिँ कोरोनाले गर्दाखेरि हुने जटिलता भनेको न्युमोनिया गराउन सक्छ। न्युमोनिया भइसकेपछि चाहिँ फोक्सोले राम्रोसँग अक्सिजनको रगतसँग पुर्याउन सक्दैन। त्यसर्थ त्यसको कारणले गर्दाखेरि चाहिँ शरीरमा रगतको कमी देखिन्छ। त्यो सँगसँगै हामी एक्युट रेस्पिरेटरी फेलियर भन्छौँ, जसमा चाहिँ फोक्सोले जुन रूपमा चाहिँ काम गर्नुपर्ने हो त्यसरी काम गर्न सक्दैन र शरीरमा कार्बन डाइअक्साइडको मात्रा बढ्दै जान्छ र अक्सिजनको मात्रा कम हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तिहरूलाई कृत्रिम श्वास प्रश्वास दिनुपर्ने हुन्छ। र त्यस्तै अर्को कुरा एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, जसमा चाहिँ यो कोरोना सङ्क्रमणका कारणले गर्दाखेरि चाहिँ फोक्सोमा ससाना रगतका नलीहरू फुटेर त्यसले गर्दा फोक्सोमा पानी अथवा रगत जम्मा हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ फोक्सोले राम्रो काम गर्न सक्दैन। यस्ता बिरामीहरूलाई पनि कृत्रिम श्वास प्रश्वासको जरुरत पर्दछ र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुन्छ। अब ती बाहेक अब मुटुमा जब असर गर्दछ, मुटुमा असर गऱ्यो भने अब मुटुको चालमा गडबडी आउने, जसलाई हामी एरिथमिया भन्दछौँ। मुटु सुन्निने, मुटुले राम्रोसँग पम्प गर्न नसक्ने, यी यस्ता समस्याहरू आउन सक्दछ। र अब मृगौलामा असर गऱ्यो भनेदेखि चाहिँ मृगौलाले राम्रोसँग काम गर्न नसक्ने, शरीरका विकार तत्त्वहरू शरीरबाट निष्कासन हुन नसकेपछि चाहिँ शरीरमा थप जटिलताहरू आउँदै जान्छ। यसको सङ्केतहरू भनेको चाहिँ पिसाब अलिक कम हुँदै जाने र शरीरमा भएको युरिया क्रिएटिनिनहरू चाहिँ बढ्दै जाने, ती समस्याहरू देखिन्छन्। त्यस्तै कलेजोमा असर गऱ्यो भनेदेखि चाहिँ मान्छेलाई अब जन्डिसहरू देखिने, यी यस्ता समस्याहरू देखिन्छन्। र त्यसका साथसाथै अब यो कोरोना सङ्क्रमण सँगसँगै अब ब्याक्टेरियाले पनि इन्फेक्सन गरायो भनेदेखि चाहिँ त्यस्ता व्यक्तिहरूमा चाहिँ यो हामी सेप्टिक सक भन्छौँ, जसमा चाहिँ नि यो सङ्क्रमणका कारणले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ यो जुन सङ्क्रमणलाई निराकरण गर्नका लागि चाहिँ जुन शरीरको यो इम्युनिटी दिने कोषहरू हुन्छ, त्यसबाट चाहिँ यो रसायन निस्किन्छ। अब ती रसायनहरूले चाहिँ यो कोरोना सङ्क्रमण कम गर्नका लागि निस्केका रसायनहरू हुन्, तर ती रसायनहरूले शरीरका अङ्गहरूलाई नै हानि गर्ने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ शरीरको ब्लड प्रेसर एकदमै कम हुने, यी यस्ता समस्याहरू देखिन सक्छ। र अर्को जटिलता भनेको चाहिँ यो डिसेमिनेटेड इन्ट्राभास्कुलर कोएगुलेसन हामी भन्छौँ। यो रगत नलीहरूमा नै रगत जम्दै जाने, जुन अब नेचुरल्ली चाहिँ अब कतै अब हामीलाई घाउहरू भयो, काट्यो भनेदेखि त्यहाँ चाहिँ रगत जमेर चाहिँ रगत धेरै बग्न दिँदैन। तर अब यो अवस्थामा चाहिँ शरीरको रक्त कोषभित्र चाहिँ
आफै यो रगत जम्दै जान्छ र रगत जम्ने तत्त्वहरू चाहिँ नि सबै प्रयोग भइसकेपछि अब रगत जम्ने तत्त्वको कमी हुन्छ र शरीरभित्र नै रक्तस्रावहरू हुने समस्याहरू जटिलताहरू देखिन्छ। यस्ता जटिलताहरूले गर्दाखेरि चाहिँ कतिपय कोरोना सङ्क्रमित बिरामीहरूले चाहिँ अकालमै ज्यान गुमाउनु पर्ने हुन्छ। हजुर हजुर डाक्टर साहब, हामीले हाम्रा हजारौँ लाखौँ दर्शक तथा श्रोताहरूलाई कोरोना सङ्क्रमणका विविध पक्षहरूबारे सकेसम्म जानकारी गराउने प्रयास गरिरहेका छौँ। सोही क्रममा हामीले यो कोरोना सङ्क्रमण विशेष कार्यक्रम उत्पादन गरेका हौँ। डाक्टर साहब, अहिलेको समयमा सामाजिक सञ्जालहरूमा पोस्ट कोभिड सिन्ड्रोम वा भनौँ लङ कोभिड-19 भनेर पनि व्यापक रूपमा चर्चा भइरहेको हामीले पाएका छौँ। वास्तवमा यो भनेको के हो डाक्टर साहब? यसबारे पनि केही बताइदिनुहोस् न। हजुर, अब यो पोस्ट कोभिड सिन्ड्रोम अथवा चाहिँ लङ कोभिड भनेको चाहिँ नि साधारणतया कोभिड सङ्क्रमण भइसकेपछि यो माइल्ड इन्फेक्सन छ भने करिब 2 हप्ताभरिमा चाहिँ नि पुरै पूर्ण रूपमा निको हुन्छ र यदि मोडरेट अथवा सिभियर छ भने पनि करिब 3 देखि 4 हप्ताभित्रमा चाहिँ नि निको हुन्छ। तर कुनै कुनै बिरामीहरूमा चाहिँ नि 4 हप्ता पछि पनि लामो समयसम्म चाहिँ नि विभिन्न प्रकारका लक्षणहरू देखि नै रहन्छ। कसैको चाहिँ नि 12 हप्तासम्म अथवा कुनै कुनै केसमा चाहिँ नि 6 महिनासम्म पनि त्यस्ता लक्षणहरू देखिने हुन्छ। त्यसलाई चाहिँ नि पोस्ट कोभिड सिन्ड्रोम भनेर भनिन्छ। यो करिब 5 देखि 25% कोरोना सङ्क्रमितहरूमा चाहिँ नि यो पोस्ट कोभिड सिन्ड्रोम देखिने गरिन्छ र यसमा चाहिँ नि अब सामान्य लक्षणहरू जस्तै अब तारन्तार खोकी, सुक्खा खोकी लागिराख्ने, हल्का ज्वरो लाग्ने, श्वास प्रश्वासमा समस्या, अलि श्वास गर्न गाह्रो हुने, थकान महसुस हुने, छाती दुख्ने, यो गन्धहरू अथवा स्वादहरू थाहा नपाउने, चक्कर लाग्ने, हात खुट्टा निदाउने, टाउको दुख्ने, अनिन्द्रा हुने, होइन, खाना रुचि हुने, यी यस्ता समस्याहरू चाहिँ नि लामो समयसम्म देखियो भने यसलाई पोस्ट कोभिड सिन्ड्रोमहरू भन्छौँ। र अब यसको पहिचान गर्नका लागि चाहिँ पहिला सुरुमा चाहिँ नि अब तत्कालीन असर गराउन सक्ने अन्य रोगहरू छ छैन त्यसको लागि चाहिँ नि अब हामीले यो निदान गर्छौँ। विभिन्न रगतको परीक्षण, होइन, अब एक्सरेहरू अथवा इसिजीहरू गराएर त्यसबाट चाहिँ नि अन्य रोगहरू छैन भन्ने पहिचान भइसकेपछि अब यो पोस्ट कोभिड हो भनेर चाहिँ नि हामी लेबल गर्छौँ। र अब यसको उपचारमा चाहिँ नि यो समग्र दृष्टिकोणबाट चाहिँ नि उपचार योजना अगाडि बढाउनु पर्दछ। जस्तै अब भनौँ, अब यो व्यक्तिको पुरै शारीरिक, मानसिक रूपमा, होइन, सामाजिक, आर्थिक रूपमा र अब यो आध्यात्मिक रूपमा पनि स्वास्थ्य चाहिँ नि पुनर्स्थापना गराउनु जरुरी छ। अब त्यसको लागि चाहिँ नि अब सुरुको अब सिम्टोमेटिक ट्रिटमेन्ट हामी गर्छौँ र त्यसका साथसाथै चाहिँ नि रिहेबिलिटेसन फेज भन्छौँ, जसलाई चाहिँ नि अब उसलाई चाहिँ नि उसको एक्टिभिटी चाहिँ नि बिस्तारै ग्रेजुअल रूपमा चाहिँ नि बढाउँदै, फेज वाइज रूपमा चाहिँ नि बढाउँदै लैजाने, पहिलाकै अवस्थामा पहिलाकै अवस्थामा ल्याउने, पुनर्स्थापना गर्ने, यसरी चाहिँ नि उसको चाहिँ म्यानेजमेन्ट गरिन्छ। हजुर, भनेपछि डाक्टर साहब, कोरोना सङ्क्रमणको यी लक्षणहरू धेरै समयसम्म देखिने अवस्थालाई चाहिँ हामी पोस्ट कोभिड सिन्ड्रोम वा लङ कोभिड-19 भन्दैछौँ। डाक्टर साहब, कस्ता व्यक्तिहरूमा चाहिँ यो देखिन सक्छ? जस्तै रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा यो धेरै देखिने हुन्छ वा के कस्तो हुन्छ डाक्टर साहब? यसबारे पनि केही बताइदिनुहोस् न। अब यो साधारणतया चाहिँ नि अब यो महिलाहरू भए, होइन, अब 60 वर्ष कटेका वृद्धहरू भए, जसलाई चाहिँ नि मध्यम तथा गम्भीर प्रकारका कोभिड भएर चाहिँ नि हस्पिटलमा भर्ना गर्नुपर्ने अवस्था भएको थियो, त्यस्ता व्यक्तिहरूमा भए र जसमा चाहिँ नि पहिलादेखिकै कोमोर्बिडिटीहरू, होइन, दीर्घ रोगहरू जस्तै डायबिटिज, हाइपरटेन्सन अथवा कुनै दीर्घ रोगहरू थियो भने त्यस्ता व्यक्तिहरूमा चाहिँ नि यो पोस्ट कोभिड सिन्ड्रोम चाहिँ नि ज्यादा देखिने गरेको छ। तर यो भन्दैमा अब जो माइल्ड कोभिड भएका थिए, जसमा चाहिँ कोमोर्बिडिटीहरू छैन, तिनीहरूमा पोस्ट कोभिड सिन्ड्रोम देखिँदैन भन्ने चाहिँ होइन, तिनीहरूमा पनि देखिने गरिन्छ, तर बढी चाहिँ नि यी यस्ता ग्रुपहरू देखिन्छ। हजुर हजुर डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रममा आएर यहाँको विशेष साथ, सहयोग र उपस्थिति जनाइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु डाक्टर साहब। हजुर, धेरै धेरै धन्यवाद। मलाई पनि यस कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा
पिएस आर्यन तथा गणतन्त्र एफएम दुवैलाई धेरै धेरै धन्यवाद। हजुर